विद्यार्थी भाई बहनीहरु कक्षा पांच विषय गणित पाठ पांच अंतर्गत रहेको मुद्रा पाठ बारे आज छलफल गर्न गइरहेका छौं। र अब विद्यार्थी भाई बहनीहरु मानो कुनै वस्तु खरीद गर्नको लागि हामीलाई के को आवश्यकता पर्दछ? ल पहिला भन्ने कुनै वस्तु खरीद गर्नको लागि के को आवश्यकता पर्छ? के को आवश्यकता पर्छ? मुद्रा को आवश्यकता पर्छ। के को मुद्रा को आवश्यकता पर्छ? र मुद्रालाई अंग्रेजीमा मनी भनेर भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरु ल मैले केही नोट मुद्रा के को कति को मुद्रा छ त्यो हेराउन मैले सुरु गर्न गइरहेका छु। ल त्यसो भए अब हेर्दै जानुहोस् यो कति को नोट हो। ल भाइ बहिनीहरू ल चिन्नुहुन्छ यो यो 10 को नोट हो अनि यो त हेर्नु भएको छ। अनि यसो भए ल अर्को नोट यो कति को नोट हो? यो यहाँ यो 20 को नोट हो। यो 20 को नोट हो त 20 को नोट त हेर्नु भएकै होला। अब यहाँ 20 लेखेको छ, यहाँ 20 लेखेको छ, यो 20 को नोट हो। अब अर्को नोट हेर्नुस् यो कति को नोट हो? यो यो रु 50 को नोट हो। यसै प्रकार यो कति को नोट हो? यो यो कति को नोट हो? यो यो 100 रुपियाँ को नोट। यो यस्तो नोट त हेर्नु भएकै छ, यो 100 रुपियाँ को नोट। अब अनि ल हेर्नुहोस् यो ल यो चिन्नुहोस् यो कति को नोट हो? यो 500 को नोट। यहाँ 500 तल यहाँ लेखेको छ, यो 500 को नोट। अब अर्को नोट हेर्ने यो कति को नोट हो? ल हेर्नुहोस् यो नोट कति को हो? यो यहाँ लेखेको छ यहाँ 1 र 3 वटा 0, यो 1000 को नोट हो। कति को नोट हो? यो 1000 को नोट। अब म एउटा कुरा अब सोध्ने प्रयास गर्दैछु। ल अब भन्नुहोस् रुपियाँ 1 रुपियाँमा कति पैसा हुन्छ? ल भन्नुहोस् 1 रुपियाँमा कति पैसा हुन्छ? 1 रुपियाँमा 100 पैसा हुन्छ। ल अब त्यसो भए ल अब लेख्ने प्रयास गर्नु। ल 1 रुपियाँमा ल अब रु 1 मा 1 रुपियाँमा 100 पैसा हुन्छ। 100 पैसा हुन्छ 1 रुपियाँमा 100 पैसा हुन्छ। हुन्छ अर्थात्
अर्थात से पैसा बराबर, से पैसा बराबर, पैसा बराबर एक रुपया, एक रुपया बन से, एक रुपया बन से। अब तेसैले देख, तेसैले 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 रुपया लाए, रुपया लाए पैसा मा, पैसा मा ब दलन को लागे, ब दलन को लागे लागे सहले के गले सहले गुणन गर्नु पर्छ, गुणन गुणन गर्नु पर्छ, गर्नु पर्छ। त्यसै प्रकार लेख्नु, त्यसै प्रकार, त्यसै प्रकार, प्रकार त्यसै प्रकार से पैसाले एक रुपया, एक रुपया बनाउने हुँदा, बनाउने बनाउने हुँदा हुँदा बनाउने हुँदा पैसालाई, पैसालाई रुपैयामा, रुपैयामा बदल्न सेले ले भाग गर्नु पर्दछ, गर्नु पर्दछ। अब त्यसो भए, अब त्यसो भए यस तथ्यलाई, यस अब यस तथ्यलाई, अब यस तथ्यलाई, तथ्यलाई यस तथ्यलाई चक्रबाट, चक्रबाट बुझ्ने प्रयास गर, बुझ्ने प्रयास गर, प्रयास गर। यहाँ रुपया, अर्कोतिर पैसा, रुपैयालाई अब के गर्ने, अब ल यो माथिको तथ्यबाट अब चक्रमा बुझ्ने प्रयास गरौँ। ल रुपैयाँ, अलि रुपैयाँ दिएको छ भने र रुपैयाँलाई पैसामा लग्दाखेरि के गर्ने, सेले गुणन गर्ने, अनि पैसालाई पैसामा दिएको छ भने रुपैयाँमा लग्दाखेरि के गर्ने, सेले भाग गर्ने। ल यो तथ्यलाई आफ्नो कपीमा पहिला टिपोट गर्ने। ल अब त्यसो भए अभ्यास,
पाँच पाठ्यपुस्तक को अभ्यास पाँच बाट अब सुरू करूँ। हिसाब से यहाँ एक नंबर को लेखने हिसाब अभ्यास अभ्यास पाँच एक नंबर में एक रुपया में तल का प्रत्येक सिक्का कति वटा हुन्छन्? ल अब कौन नम्बरमा हेर्छ? यहाँ 25 पैसा दिएको छ, ल यहाँ एक नम्बरमा छ, एक रुपियाँमा तलका प्रत्येक सिक्काहरूमा कतिवटा हुन्छ? ल 25 हिसाबमा छ, एक कको हिसाबमा 25 पैसा छ र कति पहिला ध्यान दिने कति पैसाको एक रुपियाँ हुन्छ? 100 पैसाको एक रुपियाँ हुन्छ। अब याद गर्ने 100 पैसाको एक रुपियाँ हुन्छ। ल 25 पैसा हेर्ने, यो मान 25 पैसा छ, फेरि अर्को लेख्ने, अर्को 25 पैसा, यो 25 पैसा हो, फेरि अर्को 25 पैसा, यो दुईवटा 25 पैसा हो। अब दुईवटा 25, एउटा 25 र एउटा 25, त 50 पैसा हो, फेरि अर्को 25, 75 पैसा भयो, फेरि अर्को 25, कति? यो 100 पैसा भयो। अब यो यसमा कतिवटा 25 छ? एउटा 25, दुईवटा 25, तिनवटा 25 र चारवटा 25। 25 पैसाका र एक रुपियाँमा कतिवटा, यस्तो 25 पैसाको कतिवटा सिक्काहरू हुन्छ? यहाँ हेर्ने 25 पैसाका कतिवटा सिक्का छ? एउटा सिक्का, दुईवटा सिक्का, तिन छ, चार, चारवटा सिक्काहरू छन्। यहाँ लेख्ने अब कतिवटा सिक्का भयो? एक, दुई, तिन, चार, 25 र 25, 50, 50 र 25, 75 र 25, 75 र 25, 100। यही 100 पैसा कतिवटा सिक्का भयो? चारवटा, चार पैसा, चार 25 पैसामा 25 पैसाको, अत त्यसैले लेख्ने, त्यसैले 25 पैसाको चारवटा सिक्का, चारवटा चारवटा सिक्का सिक्का बराबर 100 पैसा, 100 पैसा हुन्छ। 25 पैसाका कतिवटा सिक्का हुन्छ? चारवटा सिक्का, र यहाँ 100 पैसा अर्थात्, 100 पैसा अर्थात् एक रुपियाँ, यो एक रुपियाँ हुन्छ। अब अर्को तरिका हेर्ने, यहाँ लेख्ने अर्को तरिका अब अर्को तरिका यहाँ पैसामा दिएको छ, 25 पैसा दिएको छ, 25 पैसा दिएको छ र 25मा के गर्ने? यहाँ 100ले भाग गर्ने,
अर्को तरिका भयो भने यहाँ पच्चिस पैसा लेखेको छ र पच्चिस पैसालाई एउटा पच्चिस फेरि लेख्ने, एउटा पच्चिस पैसा फेरि दोस्रो पच्चिस पैसा फेरि तेस्रो पच्चिस पैसा फेरि अर्को पच्चिस पैसा त्यो सबैलाई के गरे जोड्ने से हुन्छ, से रुपियाँ हुन्छ, से पैसा हुन्छ यहाँ, से पैसा बराबर एक रुपियाँ हुन्छ। अब से पैसाको कतिवटा से पैसा हुनको लागि पच्चिस पैसा कतिवटा सिक्का हुन्छ, चारवटा, एउटाको एउटा सिक्का, दुईवटा सिक्का, एउटा सिक्का, दुईवटा सिक्का, तिनवटा सिक्का, अरू यो चारवटा सिक्का, यो चारवटा पच्चिस पैसाको कतिवटा सिक्का हुन्छ, चारवटा सिक्का। अब अर्को हिसाब हेर्नु, पचास पैसाको कतिवटा सिक्का हुन्छ, पचास पैसाको, पचास पैसाको कतिवटा सिक्का हुन्छ, यहाँ एउटा पचास, फेरि अर्को पचास, एउटा पचास पैसा र अर्को पचास पैसा त कति सय पैसा हुन्छ, यहाँ सय पैसा अनि एउटा सिक्का, एउटा पचास प्लस अर्को पचास सय पैसा हुन्छ, अर्थात् एक रुपियाँ हुन्छ, एक रुपियाँ हुन्छ। अनि यहाँ लेखेको छ एक रुपियाँमा कतिवटा सिक्का, पचासका कतिवटा सिक्का छ, यहाँ दुईवटा सिक्का छन्, एउटा एउटा र फेरि यहाँ दुईवटा लेखे, त्यसैले लेखे, त्यसैले त्यसैले पचास पैसाका पैसाका दुईवटा सिक्का सिक्का हुन्छ, सिक्का हुन्छ। अब एक नम्बरको यसै प्रकार यो बाँकी हिसाब आफै विद्यार्थीहरूले आफै बनाउनु होला। प्रकार नम्बर दुईमा हेर्ने त दुईमा के छ भने पैसालाई रुपियाँमा रूपान्तर गर्नु छ, रुपियाँमा रूपान्तर गर्दाखेरि कसरी गर्ने त्यो पैसा पहिला हेर्ने, हेर्ने दुई नम्बरमा छ, दुई नम्बरमा पैसालाई, पैसालाई लाई रुपियाँमा, रुपियाँमा रूपान्तर गर्ने, रूपान्तर गर हिसाब नम्बर क हेर्ने, यहाँ लेखेको छ रु एक मुनि दुई यहाँ रुपैयाँ छ। अब यहाँ रुपैयाँ लेखेको नि पैसामा रूपा पैसालाई सरी रुपैयाँलाई पैसामा लेख्ने दुई नम्बर सरी दुई नम्बर लेख्ने पैसामा रूपान्तर गर्नु छ, पैसामा रूपान्तर गर राखेर यहाँ क नम्बरमा दिएको छ रु एकको मुनि दुई यसलाई अब के गर्ने पैसा यो रुपियाँमा यहाँ दिएको छ र रुपियाँलाई अब पैसामा लाग्दाखेरि के गर्ने सले गुणन गर्ने यहाँ लेख्ने यहाँबाट सुरु गर्ने यहाँ यहाँ एकको मुनि दुई अब पैसामा लाग्दाखेरि के गर्ने सले गुणन गर्ने सले गुणन गर्ने सले गुणन गर्दाखेरि के हुन्छ अब पैसामा राखेको छ पैसामा कारणमा लेख्ने कारणमा एक रुपियाँ बराबर
बराबर सब पैसा पैसा हो लेखने अब के करने यहाँ सहमा तो दुई ले तो भाग लग भाग लगाने काटने काटन सकूँ भाई काटने अदि काट सकू भेन सहमा एक एक में सहले गुण करने कति हो एक गुणे सी दुई अब यहाँ लेखा खेल कति हो दुई अब यह दुईला सहमा दुईले भाग करने भाग करने भाग करने भाग करने यहाँ दुई है दुई में अब यहाँ दुई चरा यहाँ एक से तो भाग तो लगे यो भन्दा यो सानो अंक हो त्यसले गर्दा यहाँ भाग लाग्दैन अनि एउटा अरु अंक थप्ने तो यहाँ हुन्छ दस र यहाँ हुन्छ दुई अत भाग यहाँ लाग्छ दस हुन्छ र दसलाई दुई में अब भाग गर्ने त भाग गर्दाखेरि कति हुन्छ दुई पञ्च दस यहाँ लेख्ने दुई पञ्च दस घटाउने फेरि हुन्छ जिरो यहाँ जिरो लेख्ने जिरो लेख्ने यहाँ कति हुन्छ पचास पैसा हुन्छ यहाँ पचास पैसा लेख्ने पचास पैसा हुन्छ अब यसै प्रकार अर्को हिसाब हेर्ने अर्को हिसाब नम्बरको हेर्ने ख नम्बरको हेर्ने ख नम्बर ख नम्बर हेर्ने रु एकको मुनि फोर रुपियाँमा दिएको छ र अब फेरि रुपियाँमा दिएकोलाई पैसामा लग्ने पैसामा लाग्दाखेरि फेरि अघि बनाएको जस्तै यहाँ सयले गुणन गर्ने यहाँ लेख्ने एकको मुनि फोर गुण्ने स यहाँ हुन्छ पैसा यसको कारणमा लेख्ने एक रुपियाँ बराबर एक रुपियाँ एक रुपियाँ बराबर एक रुपियाँ बराबर सब पैसा हुन्छ त्यसै गरी यहाँ रुपियाँलाई पैसामा लाग्दाखेरि सयले गुणन गर्ने यहाँ एक गुणे सय हुन्छ तल चार हुन्छ अब गुणन गर्ने एकमा सयले गुणन गर्ने त सय हुन्छ सय लेख्ने यहाँ चार हुन्छ अब फेरि भाग गर्ने यहाँ लेख्ने पैसा यहाँ पैसा लेख्ने यहाँ पनि पैसा लेख्ने यहाँ पनि पैसा लेख्ने अब यसलाई चारमा सयले भाग गर्ने यहाँ काट्न पनि सकिन्छ अथवा भागै गर्ने भाग गर्ने यहाँ चार छ यहाँ एक छ यहाँ भाग त लाग्दैन भाग लागेन भने यहाँ दस हुन्छ दस लेख्ने अब दसमा चारले भाग गर्ने चार चार कारणले पर्दाखेरि दसभन्दा कम लेख्ने चार दुई आठ आठ यहाँ घटाउने दसबाट यहाँ जिरो छ यहाँ आठ छ दस हुन्छ यहाँ पैसा लिने पैसो लिने दसबाट आठ गयो दुई अनि जिरो हुन्छ यहाँ अब बिस भयो र चारमा बिसले भाग गर्ने यहाँ अब भाग गर्दाखेरि कति हुन्छ बिस बिस पनि छ यहाँ अब पच्चिस पैसा एन्सर भयो तिन नम्बरको तिन नम्बरको तिनको तिनमा लेख्ने रुपैयाँमा रुपैयाँमा रूपान्तर गर रूपान्तर गर क नम्बरको छ क नम्बरमा छ यहाँ एक सय पच्चिस पैसा यहाँ दिएको छ अब यसलाई रुपियाँमा लग्नु छ रुपियाँमा कसरी लग्ने रुपियाँमा लग्दाखेरि के गर्ने पैसा पैसामा दिएको छ तर रुपियाँमा लग्दाखेरि के गर्ने एक सयले भाग गर्ने यहाँ एक सयले भाग गर्ने यहाँ एक सय पच्चिस यहाँ भागा सर यहाँ लेख्ने रुपैयाँ
अब भाग ले यहाँ भाग ले सर 125 अब यहाँ एक सौ में तो भाग लग सर तो देखने यहाँ एक एक सौ हो अब घटाऊ ने घटता खेल यहाँ दुई हो जीरो हो अब यहाँ तो 25 यो ठुलो अंक यो सानो अंक त्यसैले गर्दा यहाँ भाग त लाग्न सक्दैन भाग लाग्दैन यहाँ लेख्ने जिरो त्यहाँ लेख्ने डिसमल डिसमल अब भाग गर्ने यहाँ 200 अब 250 भयो यहाँ एक सौमा त भाग लाग्छ त्यहाँ लेख्ने 200 घटाउने अब 50 अब यहाँ लेख्ने 2 अब यहाँ 50 हुन्छ अब एउटा जिरो थप्यो अब यहाँ 500 हुन्छ र 500 भाग त लाग्छ अनि लेख्ने 100 500 यहाँ 5 लेख्ने 500 हुन्छ यहाँ 5 भाग यहाँ लाग्छ अब यहाँ 1.2 अर्थात् रुपियाँमा लाग्दाखेरि 1 रुपियाँ यहाँ लेख्ने त्यसैले यहाँ लेख्ने त्यसैले रुपियाँमा लाग्दाखेरि कति हुन्छ 1 रुपियाँ 25 पैसा पैसा 1 रुपियाँ 25 पैसा हुन्छ यही एन्सर हो अब यसै प्रकार अङ्ग नम्बरको हेर्ने अङ्ग नम्बर हेर्ने अङ्ग नम्बरको हिसाब 15 यहाँ पैसा लेखेको छ पैसा अब यो पैसालाई अब के गर्ने रुपियाँमा लाग्नुहुन्छ त्यो रुपियाँमा लाग्दाखेरि के गर्ने यहाँ त्यसले के गर्ने भाग गर्ने यहाँ लेख्ने यहाँ यहाँबाट सुरु गर्ने 15 पैसा त्यो पैसालाई अब रुपियाँमा लाग्दाखेरि के गर्ने त्यसले भाग गर्ने यहाँ आउँछ रुपियाँ अब यहाँ भाग गर्ने 15 के गर्ने यहाँ सेल भाग गर्ने अब यहाँ त 100 छ यहाँ 15 छ त्यहाँ भाग त लाग्दैन तर भाग लाग्दैन भने यहाँ जिरो लेख्ने र यहाँ पनि जिरो लेख्ने र यहाँ 1 लेख्ने अनि भाग गर्ने र घटाउने यहाँ 150 हुन्छ अनि 50 एउटा 50 भयो र 50 एउटा के जिरो थप्ने र अब 500 हुन्छ र 500 अब कतिले भाग लाग्छ 5 घटाउ र अब लेख्ने यहाँ 0.15 यहाँ रुपियाँ हुन्छ यहाँ रुपियाँ लेख्ने रु 0.15 रुपियाँ एन्सर हुन्छ अब यसै प्रकार नम्बर 3 हिसाब बनाउने चार नम्बरको हिसाब हेर्ने यहाँ मूल्य सूची यहाँ दिएको छ र वस्तुको जमा मूल यहाँ निकाल्नु छ यहाँ लेख्ने वस्तुको मूल्य सूची हेर्ने मूल्य सूची मूल्य हेर र तलका वस्तुहरूको जमा मूल्य
की देखे पैसा मूल्य सूची, मूल्य सूची लिखने विवरण में, विवरण में यहाँ मूल्य लिखने पेंसिल को मूल्य दिए कहते पेंसिल, पेंसिल पेंसिल को मूल्य रु एक रुपया पचास पैसा से, फिर काफी को मूल्य, काफी को मूल्य रु रु तीन दशमलव फाइव जीरो, र किताब को, किताब को मूल्य दिए कुछ है, किताब को मूल्य में रु अठारह रुपया सेवेन्टी फाइव पैसा। अब ज्यामिति वस्तु, इसी प्रकार ज्यामिति, ज्यामिति बक्स को, बक्स को मूल्य दिएको छ यहाँ रु पैंतालीस रुपया दिएको छ। फिर अर्को झोला को मूल्य, झोला को मूल्य दिएको छ, झोला को मूल्य रु डेढ़ सौ, डेढ़ सौ। फिर अर्को दस रुपया, हिसाब नंबर एक चार को एक लुटा के छे काफी, सॉरी कलम से, कलम एउटा कलम र काफी एउटा छ, काफी को संख्या एक छ। र अब वस्तु को जमा मूल्य निकाल्नु छ, यहाँ लेखेको छ, यहाँ यो सूची में, मूल्य सूची में यहाँ लेखेको छ। यहाँ पेंसिल को मूल्य, पेंसिल को मूल्य छ एउटा, पेंसिल को मूल्य ल, पेंसिल को मूल्य, पेंसिल को मूल्य यहाँबाट लेखे, यहाँ यहाँबाट सुरु गरे, यहाँ पेंसिल को मूल्य एउटा पेंसिल को लेख्ने, पेंसिल को एउटा, एउटा पेंसिल को मूल्य एक पेंसिल को, एक पेंसिल को मूल्य यहाँ लेखेको छ, पेंसिल को मूल्य, मूल्य यहाँ दिएको छ, मूल्य बराबर रु, पेंसिल को मूल्य में एक रुपया पचास पैसा। फिर अर्को छ यहाँ कलम, एउटै कलम छ, फिर यहाँ लेखे फिर एउटा कलम, कलम एउटा, एउटा कलम, एउटा कलम, एउटा कलम को मूल्य, कलम को मूल्य, मूल्य बराबर रु, मूल्य सूची में हेने कलम को मूल्य छ दस रुपया। र काफी को मूल्य, फिर एउटा कपी छ, काफी को मूल्य, एउटा काफी को मूल्य, एउटा काफी को मूल्य, मूल्य बराबर रु, एउटा काफी को मूल्य तीन रुपया पचास पैसा छ। अब जमा वस्तुहरुको मूल्य कति हुन्छ यो सबैलाई के गर्ने, अब जोड्ने, अब जमा मूल्य लेख्ने, जमा अब लेख्ने, अब जमा मूल्य वस्तुको जमा मूल्य, वस्तुहरुको लेख्ने, यो सबै वस्तुहरुको जमा मूल्य, वस्तुहरुको जमा मूल्य, जमा मूल्य बराबर, मूल्य बराबर लेख्ने एक पॉइंट एक दशमलव फाइव जीरो जोड़ दस दशमलव जीरो जीरो जोड़ तीन दशमलव फाइव जीरो। अब एक यहाँ जोड़ने, यहाँ लिखने एक दशमलव फाइव जीरो, यहाँ लिखने, यहाँ एक लिखने, यहाँ यहाँ दशमलव लिखने, फिर यहाँ लिखने तीन लिखने, यहाँ पाँच। अब यो डिसिमललाई मिलाएर लेख्नुपर्ने हुन्छ, अनि जोड्ने, लेख्ने जिरो
पाँच पाँच दस चार एक पाँच एक अब वो यहाँ जमा वस्तु को मूल्य जोड़ने फिर जोड़ने जीरो पाँच पाँच दस चार एक पाँच एक पंद्रह रुपया यहाँ लिखे जमा वस्तु को मूल्य 15 रुपया हो। अब इसी प्रकार ख नंबर ग नंबर घ नंबर अंक नंबर और छ नंबर को हिसाब बनाउँदै गर्नु होला। र फेरि पाँच नम्बरमा म पढेर सुनाइदिन्छु। प्रश्न नम्बर चारमा दिएको मूल्य सूचीका आधारमा तलका वस्तुहरूको मूल्यको फरक निकाल्नु। अब वस्तुको मूल्यको फरक निकाल्नुहोस्। यहाँ लेखेको छ कमा कलम र पेन्सिल। कलमको मूल्य यहाँ दिएको छ र पेन्सिलको मूल्य यहाँ दिएको छ। अनि दुवै मूल्य पेन्सिलको मूल्य र कलमको मूल्यमा घटाउने। यसै प्रकार पाँच नम्बरको ख बनाउने ग बनाउने र घ बनाउने। अब सात नम्बरको हेर्ने एउटा ब्याट्रीको दिएको छ। एउटा ब्याट्रीको मूल्य रु 10 पर्छ लेख्ने। यहाँबाट लेख्ने यहाँ एउटा ब्याट्रीको मूल्य रु 10 पर्छ भने एक दर्जन ब्याट्रीको कति मूल्य पर्ला। अब लेख्ने यहाँबाट लेख्ने यहाँ एउटा एकवटा ब्याट्रीको ब्याट्रीको मूल्य यहाँ दिएको छ। ब्याट्रीको मूल्य दिएको छ मूल्य रु बराबर 10 पर्छ। अब के गरे यहाँ एक दर्जन ब्याट्री भन्नुको अर्थ 12 वटा र अब 12 वटा लेख्ने यहाँ 12 वटा ब्याट्रीको मूल्य निकाल्दाखेरि एउटा वस्तुको मूल्य 10 छ र 12 वटाको वस्तुको मूल्य निकाल्दाखेरि के गर्ने गुणन गर्ने। यहाँ गुणन गर्ने 10 × 12 अब हुन्छ 10 र 12 के गर्ने गुणन गर्दाखेरि 120 हुन्छ रु। अब 120 त्यसैले लेख्ने अब 120 हुन्छ। त्यसैले एक दर्जन लेख्ने एक दर्जन ब्याट्रीको मूल्य बराबर 120 हुन्छ। अब यसै प्रकार यो पाठका बाँकी हिसाबहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा गएर बनाउने प्रयास गर्नुहोला। र यति भन्दै म आजको कक्षा यही स्थगित गर्छु। नमस्कार।